जगन्नाथ पौडेल उत्तेजनामा होइन, रामचन्द्र शेरबहादुरजीहरू उत्तेजनामा आइरहनु भएको छ। उहाँको अस्तिको मैले भाषण सुनेको थिएँ। उहाँहरूले अब मलाई लाग्छ केही समयमा उहाँले काङ्ग्रेसको पार्टी अध्यक्ष दुईजना मध्ये एकजना प्रचण्डलाई पनि बनाउने हो कि भन्ने जस्तो लाग्यो मलाई त्यो भाषणपछि। जगन्नाथ पौडेलले विजयको त्यो ट्रफी चुम्ने सम्भावना देख्नु भएको छ तपाईँले? विजयको ट्रफी होइन कि बहुमतले जित्छन्, धेरै मतको फरक हुन्छ। प्रचण्डले सोचे जस्तो नतिजा आएन भने शेरबहादुर र प्रचण्ड सँगै हुने सम्भावना देख्नु होइन। मैले सँगै होइन कि प्रचण्डलाई काङ्ग्रेसको अध्यक्ष हुने सम्भावना देखिरहेको छु। प्रचण्डको छोरीले हरेकचोटि चितवनमै मेयर चाहिने, उहाँको क्षेत्रै त्यही, बाउको पनि त्यही, छोरीको पनि त्यही, ज्वाइँको पनि त्यही भयो भने त्यहाँका जनताहरू के त्यत्तिकै बस्ने? सधैँ राजनीतिको अब सन्यास लिएर बस्ने, राजनीतिबाट सबैले सन्यास दिने, सबैले राजीनामा दिनु पऱ्यो नि। उहाँले जतिमा पनि त्यो छोड्न चाहेदेखि उहाँलाई चाहिने जति, उहाँले मुखले बोले जति ठ्याक्कै भनिदिनु न त, त्यति दिन तयार छ भन्ने चितवनवासीले भने 1 करोड 3 करोड 10 करोड 50 करोड होइन। अब करोडौँमा आज प्रकाश मानजीको मिसेसले अहिले मेयरमा उठ्नु भएको छ। उहाँले नेपाललाई स्विजरल्यान्ड बनाउने अरे। हेर्नुहोस्, उहाँको श्रीमान आज 55 वर्षसम्म पार्टीको नेता भएर बस्दा उहाँले के हेर्नु भएको थियो? उहाँले पनि बनाउन सक्नुहुन्थ्यो होला नि। यस्ता हावादारी एजेन्डाहरू जनतालाई बेकुफ बनाउने कामहरू भोलि कहाँ हो प्लेटफर्म, अर्को ठाउँ कहाँ खोज्दै हिँड्नुपर्ने अवस्था छ। त्यसले गर्दा देश होइन कि उहाँको प्रचण्डजीको राजनीतिक भविष्य दुर्घटनामा जाने हो। देशको प्रधानमन्त्री जस्तो त्यो पनि अर्कै दलको माओवादी पार्टीको प्रचण्डको छोरीलाई जिताउनलाई टिकट हामीले दिएको हो भनेर जानु भनेको त्योभन्दा लज्जास्पद यो नेपालको राजनीतिमा इतिहासमा मैले त केही देख्दिनँ। उहाँभन्दा पनि युवाहरू जोस जाँगर भएका योग्य मान्छेहरू आउँछन् भने एउटै परिवारमै गणेशमानदेखि प्रकाशमान, त्यहाँबाट उहाँकै श्रीमती, भोलि उहाँकै छोरा दिनु भनेको त हिजो राजालाई राजापछि अर्को छोरा भने जत्तिकै भयो नि त। तर छैनन् अरू जनता होइन। एउटा व्यक्तिलाई जोडेर, एउटा क्षेत्रको मेयरलाई जोडेर देशको राजनीति धाराशायी हुन्छ, नेपाल दुर्घटनामा जान सक्छ भन्ने यो कहाँसम्मको नेताहरूको चरित्र यो देख्दाखेरिमा हामी होइन सारा देश अहिले स्तब्ध। उहाँ प्रकाशमानको श्रीमती हुँदैमा श्रीमानको दोष जति श्रीमतीलाई लाउनु पनि मिल्दैन। हामीले श्रीमानले केही गल्ती गरे भने त्यसको भागीदार उहाँ बन्नु मिल्दैन। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा नियमित रूपमा वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा केन्द्रित भएर बहस चलाउँदै आइरहेका छौँ र यति बेला सबैभन्दा बढी चर्चाको शिखरमा रहेको चितवनको भरतपुर महानगरपालिकामा केन्द्रित भएर संवाद गर्नेछौँ र नेपालको समसामयिक राजनीति अथवा काठमाडौँ महानगरपालिकाको निर्वाचनमा कसको पल्ला भारी होला, कसले मेयरमा बाजी मार्ला, समग्रतामा देशमा कुन पार्टीको बाहुल्यता होला, यो आजको विषयको छलफलको मुख्य एजेन्डा रहनेछ। त्यो सँगसँगै चितवनमा भएको चुनावी सभामा गठबन्धन दलका नेताहरूले जे कुरा अभिव्यक्त गरे त्यो कुरा यति बेला विवादमा परेको छ। प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकै सामुन्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धम्की दिए उनले आफ्नै छोरी रेणु दाहाललाई हँसिया हतौडामा भोट नहाल्ने हो भने देश दुर्घटनामा जाने भने प्रधानमन्त्री ताली पड्काएर टुलु हेरेर बाध्य भए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, रामचन्द्र पौडेलले त खुलेआम हँसिया हतौडामा भोट मागे। रुखमा भोट हाल्छौँ भन्नेलाई, रुख चुनाव चिन्ह लिएर चुनाव लड्छौँ भन्नेलाई उनीहरूले पार्टीबाट निकालेका छन्। त्यसको शिकार भएका छन् जगन्नाथ पौडेल, जो रेणुका विरुद्ध चट्टान झैँ उभिएका छन्। आखिर नेपाली काङ्ग्रेस जाँदैछ कता? शेरबहादुर देउवाले त रेणुलाई टिकट प्रचण्डले होइन मैले दिएको हो भनिसकेपछि यति बेला यो विवाद सतहमा छ। प्रधानमन्त्री पत्नी डडेलधुरा पुगेर काङ्ग्रेसले हारेका स्थानीय तहमा बजेट रोकिन्छ भनेर धम्की दिन्छन्। प्रधानमन्त्री पत्नीले मलेसिया 5-6 जना पठाइदिन्छ नेपाली काङ्ग्रेसले भनेर खुलेआम बोल्छिन्। यसले के सङ्केत गर्छ? नेपालको राजनीति कता जाँदैछ? यस्तै विषयमा केन्द्रित भएर आज हामी एकीकृत शक्ति नेपालका केन्द्रीय कोषाध्यक्ष श्याम पाण्डेसँग चुरो कुरोमा संवाद गर्दैछौँ। चुरो कुरो निकाल्ने हाम्रो प्रयास रहनेछ। सबभन्दा पहिले म एकीकृत शक्ति नेपालका कोषाध्यक्ष श्याम पाण्डेलाई स्वागत गर्छु। श्यामजी, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हस् उमेशजी, तपाईँलाई पनि स्वागत छ। नमस्कार, सबैलाई नमस्कार भन्न चाहन्छु। अब देश चुनावमय भएको छ। प्रचार झन्डा चिन्ह बोकेर दलका नेता कार्यकर्ताहरू सडकमा, बस्ती बस्तीमा, टोलमा छन्। हजुर, तपाईहरुको एकीकृत शक्ति पार्टीको न
झन्डा देखिन्छ, न चुनावी प्रचार देखिन्छ, न कहीँ कतै उम्मेदवारको नाम सुनिन्छ। के एकीकृत शक्ति नेपाल यो चुनावी प्रक्रियामा छैन अथवा तपाईँहरू बहिष्कार गरे हो अथवा चुनावले नछुवाएको हो? मैले यहाँबाट सुरु गरेँ। यस्तो छ, अहिले समसामयिक कुरा उठाउनु भयो। अहिले नजिकै आइसकेको चुनावमा एकीकृत शक्तिले उम्मेदवारी प्राविधिक कारणले दिन पाएको थिएन। अहिले चुनाव चिन्ह हाम्रो त्रिशूल थियो। अब त्यस कारणले हामीले हाम्रो नीति पनि हाम्रो पोलिसी पनि के हो भन्दा अब स्थानीय लेभल स्वतन्त्र हुनुपर्छ, गैर दलीय हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। त्यसैले जति पनि देशभरि विभिन्न ठाउँमा उठ्नु भएको छ स्वतन्त्र उम्मेदवारहरू, उहाँहरूलाई हाम्रो अहिले पार्टीले समर्थन गरेको छ। स्वतन्त्र उम्मेदवार स्वतन्त्र मैले स्वतन्त्र पनि धेरै हुनुहुन्छ नि त, काठमाडौँमा मात्रै स्वतन्त्र दर्जनौँ हुनुहुन्छ। कुन चाहिँ स्वतन्त्रलाई सहयोग गर्ने त? यस्तो छ, स्वतन्त्र मध्येका पनि राम्रा सबै राम्रा हुनु होला, तर कोही स्वतन्त्रका पनि विभिन्न तरिका हुन्छ। कोही पार्टीले टिकट नदिएर स्वतन्त्र भएका छन्, कोही चर्चामा उनलाई स्वतन्त्र भएका छन्। वास्तवमै देश विकास गर्ने, देशलाई यी नेताहरूबाट अहिले भएका पार्टीहरूबाट देशले पार पाएन, जनताले विकासका योजनाहरू पाएनन् भनेर जसले उम्मेदवारी दिनुभएको छ ती खालका उम्मेदवारहरूलाई मात्रै हाम्रो समर्थन हो। त्यो कसरी थाहा पाउने? सबैले दलविहीन भएरै स्वतन्त्रबाट लडे हुन्छ। कुनै न कुनै दलमा कोही न कोही जोडिएकै छ। त्यसकारण कसरी थाहा पाउने? त्यो ज्ञान चक्षु के छ? त्यसको ज्ञान चक्षु के हो भने, जस्तै अब यहाँले कुरा उठाउनु भयो चितवनको जगन्नाथजी, अब उहाँले उम्मेदवार दिनुभएको छ। उहाँलाई हुनसक्छ हिजो रेणु दाहालसँग अर्को देवी गेवाली लड्नु भएको थियो, उहाँले त छोडिदिनु भयो। पार्टीको प्रेसर उहाँलाई पनि थियो होला, किन भन्दा उहाँ बिकाउ मान्छे होइन, त्यसरी बुझिन्छ। कि जगन्नाथजी बिकाउ मान्छे होइन, बिक्नी भए उहाँलाई सायद कति अफर गरे होला, कति आर्थिक पनि कति अफर गर्न सक्छ। सूचना छ? सूचना आछ, अब पर्याप्त यथार्थ तर के तपाईँ जानकारी भन्न मिल्ने जति भन्नु न, कतिको अफर आयो? होइन न, अफर आइरहेछ भन्ने हामीलाई हल्ला आइरहेको छ। कतिको अफर आएछ? अब कसले गर्यो म तपाईँले सोध्दैन। होइन सुन्नु, कतिको त अब आउने, उहाँले जतिमा पनि त्यो छोड्न चाहेदेखि उहाँलाई चाहिने जति, उहाँले मुखले बोले जति ठ्याक्कै भनिदिनु न त, त्यति दिन तयार छ भन्ने चितवनवासीले 2 करोड 3 करोड 10 करोड 50 करोड होइन। अब करोडौँमा आछ अरे। अब उहाँलाई कति आयो उहाँलाई नै सोध्नु होला, एकचोटि तपाईँले भेटेर उहाँले भन्नु होला। हामीलाई हाम्रा पार्टीका विभिन्न संस्था, हाम्रो संस्थामा आबद्ध भएका विभिन्न हाम्रा आफ्नै व्यक्तिगत रूपमा पनि 100औं घर परिवारहरू चितवनमा आफ्ना साथीभाइहरू हुनुहुन्छ। उहाँहरूको कुरा अनुसार धेरै खालका प्रस्तावहरू त्यहाँ गएको छ। यो कसरी पनि बुझिन्छ भन्दा, एकजना व्यक्ति पार्टीबाट नउठेर स्वतन्त्र हुँ म भनेर अब भुइँकटर चुनाव चिन्ह लिएर लडिसकेपछि देशको प्रधानमन्त्री जस्तो, त्यो पनि अर्कै दलको माओवादी पार्टीको प्रचण्डको छोरीलाई जिताउनलाई टिकट हामीले दिएको हो भनेर जानु भनेको त्योभन्दा लज्जास्पद यो नेपालको राजनीतिमा इतिहासमा मैले त केही देख्दिनँ। उहाँलाई जगन्नाथजीलाई चितवन चाहे शेरबहादुर देउबा जाउन्, चाहे रामचन्द्र पौडेल जाउन्, चाहे प्रचण्ड हुन्, कुनै पनि त्यहाँको भोट हाल्ने चितवनवासी जनताले हो। उहाँमाथि धेरै अन्याय भएको छ अहिले। किन भन्दा राज्य लागेको अवस्था भयो, एउटा व्यक्ति लागेको छैन, यहाँ राज्य लाग्यो। अब हिजो उहाँ एक्लै रेणु दाहालको विपक्षमा लड्नु भएको थियो भने अहिले त सरकार लागेको अवस्था छ। उहाँलाई न्याय दिने भनेको चितवनकै जनताले हो। अहिले काठमाडौँबाट हामी गएर भोट हाल्न मिल्दैन, त्यहीका जनताले न्याय दिनुपर्छ उहाँलाई भन्ने म अपिल गर्न चाहन्छु। हाम्रो पार्टी पनि त्यही चाहन्छ। हाम्रो पार्टीगत निर्णय हो। शक्ति पार्टीले जगन्नाथ पौडेललाई समर्थन छ, तर उहाँ त काङ्ग्रेसबाट बागी उठ्या हो नि त, तपाईँहरूले स्वतन्त्रलाई सहयोग गर्ने हो। यसो छ, बागी केबाट उठ्ने कसोबाट उठ्ने, हाम्रो त स्वतन्त्र उम्मेदवारलाई, स्वतन्त्र मध्येका राम्रा खालका स्वतन्त्र जो वास्तवमै जगन्नाथजी जस्तै व्यक्तिहरूलाई हाम्रो नेपालभरि समर्थन हामी गरिरहेका छौँ। तपाईँहरूलाई चाहिँ जगन्नाथको के मन पर्यो? पार्टीले भनेको कुरा नमान्ने नेताको त्यो आनीबानी मन पर्यो हो? पार्टीले निर्णय गर्यो भरतपुर महानगरपालिकामा रेणु दाहाललाई टिकट दिनुपर्छ भनेर, अझ प्रचण्डले पनि होइन शेरबहादुरले गरे निर्णय रहेछ, प्रचण्डले नमान्दै भनेर शेरबहादुर बोलिरहेछन्। पार्टीले दिने निर्णय गर्यो, पार्टीले गठबन्धन बनाएर चुनाव लड्ने निर्णय गर्यो, अनि त्यो कुरा नमान्ने जगन्नाथ पौडेललाई तपाईँहरूले किन समर्थन? होइन उमेशजी, यस्तो छ, कुरा के छ भन्दा हाम्रो पार्टी रेणु दाहालको पनि एउटा नारी हुन्। हामीले गर्ने मान्छेलाई नारी यो देशमा राष्ट्रपति पनि छन्। हामीले रेणु दाहालको हामी विपक्ष पनि होइन, तर हामी विपक्ष के हो भने एउटा व्यक्तिलाई हिजो देवी गेवालीमाथि अन्याय भयो, आज जगन्नाथमाथि भयो, भोलि अर्को माथि होला, एउटा सिस्टम भएन यहाँ।
किन भन्दा राजनीतिमा सक्छु भनेर जे पनि गर्न पाइँदैन। एउटा व्यक्तिलाई जोडेर एउटा क्षेत्रको मेयरलाई जोडेर देशको राजनीति धाराशायी हुन्छ, नेपाल दुर्घटनामा जान सक्छ भन्ने यो कहाँसम्मको नेताहरूको चरित्र यो देख्दाखेरिमा हामी होइन सारा देश अहिले स्तब्ध छ यो विषयमा। तपाईँले अघि एउटा कुरा भन्नुभयो नि, जुन प्रलोभनको कुरा देखाइयो, करोडौँको भन्ने हल्ला छ भन्नुभयो। स्वयं जगन्नाथ पौडेलले मसँगको अन्तर्वार्तामा बन्द कोठाभित्र मलाई अनेक प्रलोभन देखाउने प्रयास गरियो भने त मैसँग भन्नुभएको थियो। तपाईँले भनेको कुराले बल पुग्यो नि त त्यहाँ। होइन, यस्तो छ, हामीले भन्छौँ नि हावा नचली पात हल्लिँदैन भनेर। हामीसँग हल्लिएका पातहरू आइपुगेका थिए, केही कुराहरू आवाजहरू हामीसँग पनि आइपुगे। धेरै खालका अफरहरू उहाँलाई आयो होला नि, कति राजदूतका अफर आयो होला, कति के नियुक्तिका अफरहरू आयो होला, तर उहाँ सच्चा व्यक्ति हुनुहुन्न रहेछ। उहाँलाई पार्टीभन्दा माथि उठेर एकपटक नेपाली जनताले सोच्ने बेला आएको छ। किन भन्दा उहाँमा निराशा छाउनु भनेको, उहाँको पराजय हुनु भनेको भोलि यी दलहरूले जे पनि गरे हुने, 2-4 माथिका टाउकीहरू मिलेर जे पनि गर्न मिल्छ भन्ने एउटा भोलि त्यसलाई चिर्ने काम हुन्छ, चितवनबाटै सुरु हुन्छ भन्ने हामी चाहन्छौँ। भने जगन्नाथ पौडेलले विजय हुनुपर्छ र यी नेताहरूलाई सबक सिकाउनुपर्छ भने तपाईँले हो एकदम। तर जनताले साथ दिनु पर्यो नि भरतपुरवासीले। भरतपुरवासी नेकपा माओवादीका नेता कार्यकर्ता छन्, भरतपुरवासी समाजवादीका छन्, भरतपुरवासी नेपाली काङ्ग्रेसको सिङ्गो जिल्ला कमिटी, त्यहाँका 6जना केन्द्रीय सदस्यहरू शेरबहादुर देउवाले नेतृत्व गरेको नेपाली काङ्ग्रेसको व्हिप मानेर रेणु दाहाललाई मत हाल्न तयार भएका छन्। अनि जगन्नाथ पौडेललाई कहाँबाट कसले मत हाल्छ र जित्छ? यस्तो हुन्छ नि उमेशजी, अब यहाँले बुझ्नु होला, हिजो शेरबहादुर देउवाको घरको टोलको नाम स्थानीयले परिवर्तन गर्यो, देउवा चोक थियो, अहिले अर्कै श्रीकृष्ण चोक राखे। भनेपछि जसको आफ्नै घरको आसपासमा त जनताहरूले विपक्षमा उठिरहेछन्, उहाँ गएर 2टा भोट बढ्ला जस्तो मलाई लाग्दैन। न रामचन्द्रजीको घरको स्थिति हेर्नुहोस् तनहुमा, गोविन्दराज जोशी जस्तो उहाँका छोरा कहाँबाट मेयर के अरे तपाईँको स्वतन्त्रमा लड्नु भएको छ। भनेपछि उहाँहरूले घरै मिलाउन सक्नु भएको छैन। उहाँ परदेश नभनौँ अलि टाढाको शेरबहादुरको जिल्ला हेर्नु न डडेलधुरा, त्यो मिलाएर उहाँहरूले भनेर भोट जाने होइन कि प्रचण्डको रेणु दाहालको भोट अरू घट्छ, उहाँहरू जानु भनेको अरू घट्छ। हेर्नु होला, चितवनको जनताहरू धेरै शिक्षित छन्, चितवनको जनताहरू धेरै शिक्षित। भनेपछि जगन्नाथ पौडेलले विजयको त्यो ट्रफी चुम्ने सम्भावना देख्नु भएको छ तपाईँले? विजयको ट्रफी होइन कि बहुमतले जित्छन्, धेरै मतको फरक हुन्छ। उहाँले एमाले पनि त छ नि त्यहाँ फेरि। होइन, एमाले भए पनि हिजो देवी गेवालीलाई अन्याय भएका एमाले पनि हाल्लान्, काङ्ग्रेसभित्रकाले हाल्लान्, राप्रपामा पनि कोही सबै केन्द्रीय नेताले भोट भन्दैमा हाल्ने होइन। अहिलेका जनता धेरै शिक्षित छन्, तपाईँ हामी जस्तै हो। कसले काम गर्छ, कसले गर्दैन, कसलाई भोट दिने, कसलाई नदिने भन्ने बुझ्या छन्। दाल भात खाना मासु रक्सी जे पाइन्छ मान्छेले लिन्छ, तर भोट हाल्ने चाहिँ मान्छेले भित्रैबाट निश्चित मैले फल्नालाई हाल्छु भनेर पहिल्यैदेखि बसेँ। भने एकीकृत शक्तिको पार्टीको सम्पूर्ण सहयोग जगन्नाथ पौडेललाई रहन्छ। उहाँलाई हाम्रो पूर्ण समर्थन छ, हामीले सकेको सहयोग पनि गर्छौँ। अब नि तपाईँले पूर्ण समर्थन गर्नुभयो, सहयोग पनि गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा, रामचन्द्र पौडेल, माधव नेपाल, उपेन्द्र यादव, प्रचण्डले चितवनमा एउटै मञ्चबाट हुङ्कार गरेको पनि त तपाईँले सुन्नुभएको छ। राज्य शक्ति लाग्छ, तपाईँलाई थाहा छ, राज्य शक्ति लायो भने, दुरुपयोग गर्यो भने राज्यको अगाडि को टिक्न सक्छ? यस्तो छ, उहाँहरूको हुङ्कार त हिजो एमसिसी पास गर्दा जनताहरूले बुझिसकेका छन्। एमसिसी पास त गरिदिनु भयो त? होइन, गरिदिनु भयो, त्यही त छ। अब उहाँहरूको हुङ्कार कसैले, मैले अहिले भनिसकेँ त, जो जानुभएको छ उहाँहरूकै टोलमा, आफ्नै गाउँमा, आफ्नै छिमेकमा, आफ्नै घरमा राम्रो छैन। उहाँहरू अब त्यहाँ गएर चितवनवासीले उहाँहरूले भनेर भोट हाल्छ भन्ने 2-4 कार्यकर्ता उफ्रिएर भएन। तर राज्य शक्ति दुरुपयोग गर्नुहुन्छ नि त। दुरुपयोग गर्न हिजो मतपत्र च्याते तपाईँलाई थाहा छ, उहाँहरूको स्वभाव हो त्यो। मतपत्र च्यात्ने, मतपत्रै बदल्ने, अनि भोट तपाईँको बक्सै बदल्ने, त्यो गरेर जित्नुभयो भने त अब केही लाग्दैन। हेर्नुहोस्, त्यसलाई कानुनी राज भन्दैन, त्यस्तो अवस्थामा गुन्डा राज भन्छ, कानुनको राज भन्न मिल्दैन। त्यसलाई त्यो डरलाग्दो सम्भावना पनि छ है। त्यो हुनसक्छ। अब जहाँसम्म लाखौँ जनता उहाँको साथमा छन्, त्यो हुन दिँदैनन्। त्यहाँको जनता धेरै, चितवनवासीहरू धेरै चेतनशील छन्। अब प्रधानमन्त्री शेरबहादुर देउवाले पहिलो प्रयास बालकृष्ण खाँड गृहमन्त्रीलाई राज्य शक्तिको दुरुपयोग गरेर पठाउनु भयो।
त्यो तपाईँले देख्नु भएको थियो। देखेको त्यति गर्दा पनि मान्नु भएन जगन्नाथ पौडेलले। हजुर। त्यसपछि आफै जानुभयो, उहाँले भेट दिनु भएन, रामचन्द्र पौडेलले भेटे। रामचन्द्र पौडेलले उत्तेजनामा आए जगन्नाथ पौडेल र कृष्णलाल सापकोटाहरू पार्टीको निर्णय मानेनन् भनेर भाषण गर्नुभयो रामचन्द्र पौडेलले। के साँच्चीकै उत्तेजनामा आउनुभयो जगन्नाथ पौडेल? कृष्णलाल सापकोटा 84 वर्षको वृद्ध हुनुहुन्छ। यस्तो छ, जगन्नाथ पौडेल उत्तेजनामा होइन, रामचन्द्र शेरबहादुरजीहरू उत्तेजनामा आइरहनु भएको छ। उहाँको अस्तिको मैले भाषण सुनेको थिएँ। उहाँहरूले अब मलाई लाग्छ केही समयमा उहाँले काङ्ग्रेसको पार्टी अध्यक्ष 2 जना मध्ये 1 जना प्रचण्डलाई पनि बनाउने हो कि भन्ने जस्तो लाग्यो मलाई त्यो भाषणपछि। अब हाम्रै छोरी हो, टिकट हामीले दिएको भनेपछि काङ्ग्रेसले टिकट दिने हो माओवादीको, सबै ठाउँमा काङ्ग्रेसले बाँड्ने हो टिकट। त्यो मिल्छ? त्यो सिद्धान्त मिल्छ? के चाहिँ मिल्छ? काङ्ग्रेस कार्यकर्ताहरूले के हेरेर बसेका छन्? गर्ने के त? पार्टीबाट निकालिदिन्छन्। निकाल्नेसँग यिनीहरूले के नै दिएका छन् र? होइन, यहाँ मान्छेले भन्छ नि चुनाव जितेपछि यति दिन्छु, यो भत्ता बाँड्छु, यहाँ पुल बनाइदिन्छु। यो कसको पैसाले बनाइदिन्छ? यो तपाईँ हामीकै करको पैसा हो नि, जनताको पैसा हो। कुनै नेताले घरबाट लगेर त बनाइदिन्न नि। यो सबै नेपाली जनताले रगत पसिनाले तिरेका स्रोतहरूबाट यिनीहरूले मोज मस्ती गरेर अझै यो बनाइदिन्छु, तेरो ठाउँमा विकासका योजना पारिदिन्छु। यिनीहरूले पार्ने होइन, हाम्रै पैसा हो, त्यो देशको सम्पत्ति हो। यिनीहरूले यो हुङ्कार गर्नुपर्ने, अब घमण्ड गर्नुपर्ने यो समय मलाई लाग्छ अब नजिक आइरहेको छ, सकिने बेला आइरहेको छ। तर तपाईँले एउटा प्रश्न म के सोध्न चाहन्छु भने, जस्तो शेरबहादुर देउबा त यो देशको प्रधानमन्त्री हुन्, तपाईँको प्रधानमन्त्री, मेरो प्रधानमन्त्री, राष्ट्रको राज्यको प्रधानमन्त्री हुन्। प्रधानमन्त्री शेरबहादुर देउबा बसेको ठाउँमा प्रचण्डले यदि मेरो छोरी रेणुलाई हँसिया हतौडामा चितवनवासीले भोट हालेनौ भने देश दुर्घटनामा जान्छ भनेर भन्दा यो मुलुकको प्रधानमन्त्री छेउमा बसेर टुलु हेरेर ताली पड्काउनु पर्ने व्यवस्था चाहिँ किन सिर्जना भयो? शेरबहादुर देउबाले थर्काएको होइन प्रचण्डले थियो? तिम्रा पार्टीका कार्यकर्ताले मेरो छोरीलाई भोट हालेनन् भने देश दुर्घटनामा जान्छ, गठबन्धन भत्किन्छ, तिमीलाई सत्ताबाट हटाउँछु भन्न खोजे होइन? अनि त्यस्तो अवस्थामा ताली पड्काउने कस्तो निरीह प्रधानमन्त्री हाम्रो देशको? यस्तो छ, अब उहाँको बाध्यतातिर म जान चाहन्न। उमेशजी, म के भन्न चाहन्छु भन्दा, अब शेरबहादुर देउबा या केपी ओली, माधव नेपाल, प्रचण्ड, रामचन्द्र पौडेलले तैँले यो ठाउँमा भोट हाल भनेर न चितवनका जनताले न अरू नेपालका अरू कुनै जनताले भोट हाल्छन्। उनका कार्यकर्ता बाहेक कार्यकर्ताका पनि केही पर्सेन्ट, त्यो कार्यकर्ताभित्रको पनि मैले भन्ने गरेको छु कि लम्पट कार्यकर्ताभित्रको पनि सही के हो र गलत के हो भनेर नबुझिकन जता पनि लाग्ने, हाम फाल्ने, त्यो खालका व्यक्तिहरू छोडेर अरू राम्रा मान्छे काङ्ग्रेसभित्र पनि धेरै लाखौँ लाख राम्रा मान्छेहरू छन्, एमालेभित्र पनि छन्, विभिन्न खालका पार्टीहरूमा छन्। ती व्यक्तिहरूमा अब चाहिँ मैले मेरो आफ्नो अध्ययनले हाम्रो पार्टीले अनुसन्धान पनि गरिरहेको छ, विभिन्न जिल्लामा हामीले सर्वेक्षण पनि गरेका छौँ कि जनताहरूको वास्तविक चाहना के रहेछ भनेर। त्यसले गर्दाखेरिमा अब तपाईँ ढुक्क हुनुहोस्, 99% ढुक्क हुनुहोस् कि जगन्नाथ पौडेलजीलाई धेरै मतको फरकले जिताउँछ। तर देउबालाई के बाध्यता छ कि जगन्नाथ पौडेल नेपाली काङ्ग्रेसको निष्ठावान कार्यकर्ता, निष्ठावान नेता, निष्ठावान सिपाही। हजुरको कुरा काटेँ, मैले क्वेसन बुझिहालेँ, मैले तपाईँको कुरा काटेँ। किन भन्दा देउबालाई किन बाध्यता छ भन्दा यिनीहरूको साँठगाँठ भइसकेको थियो एमसिसीको विषयमा पास गर्ने बेलामा। अब प्रचण्डको राजनीति भविष्य सुनिश्चित गरिदिने काङ्ग्रेसले पनि सहयोग गर्ने हिसाबले गराए जस्तो मलाई लाग्छ। अनि शेरबहादुर देउबालाई थाहा छ नि त, प्रचण्ड त पटक धोका दिने मान्छे हुन्। उनी हिजो केपी ओलीसँग सत्तामा थिए, केपी ओलीको सरकार छोडेर शेरबहादुरसँग गठबन्धन बनाएर केपीलाई हटाइसकेका थिए। फेरि शेरबहादुरसँग सत्तामा थिए, शेरबहादुर छोडेर केपी ओलीसँग वाम गठबन्धन गरेका थिए। फेरि केपी ओलीसँग सत्तामा थिए, शेरबहादुरलाई लम्पट परेर बुढा नीलकण्ठ पुगेर प्रधानमन्त्री बनाइदियो भन्ने प्रचण्डले भोलि फेरि बालकोट पुगेर ल केपीजी तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भनेर जाँदैनन् भन्नेमा शेरबहादुर देउबा के कुराको ग्यारेन्टी लिएर बसेका छन्? के छ त्यो विश्वास? भोलि प्रचण्डले यो नगर्लान् कि नगर्लान्? मैले भने यस्तो छ, उहाँले एउटा भनिन्छ नि त, एक ठाउँमा गलत गर्ने मान्छेले अर्को ठाउँ गर्दैन भनेर बुझिँदैन। हामीले त्यो हाम्रो संस्कार हो, यो गर्छ भनेर सबैले त्यसै पनि बुझ्छन् होइन। एकपटक गलत गर्ने मान्छेले फेरि पनि गर्न सक्छ, एकपटकको चोर 100 पटकको चोर भन्ने त हाम्रो उखानै छ भने चाहिँ। तर अब उहाँसँग होला, उहाँलाई जसले सपोर्ट गरिरहेको छ, प्रचण्डजी शेरबहादुरजीको बिचमा मध्यस्थ गर्ने कोही होला, उनीहरूको नेतृत्वमा भइरहेको होला भन्ने हामीले। प्रचण्डले धोका दिने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न फेरि शेरबहादुरलाई?
धोका त यस्तो छ, शेरबहादुरलाई जसले देशलाई पटक पटक दुर्घटनामा लैजान्छ, अब शेरबहादुरलाई धोका दिनु, माधव नेपाललाई, अर्को राप्रपालाई, त्यसलाई त्यो ठुलो कुरा होइन। उहाँको लागि अब नौलो भइसक्यो देशमा। होइन, यो चुनावपछि फेरि देउबा प्रचण्ड माधवको गठबन्धन अगाडि जाला कि यो गठबन्धन टुटेर केपी ओलीले त समय नै तोक्नु भएको छ, असार 17 गते के हुन्छ ज्योतिषले हेराउनुहोस् देउबाजी, गठबन्धन 5 गतेपछि भताभुङ्ग हुन्छ भनेर केपी ओलीले भविष्यवाणी यो कुरा यसलाई भविष्यवाणी कुन बेला गर्दा ठिक हुन्छ भन्दा अन्दाजमा भविष्यवाणी गर्नुभन्दा चुनावपछि देखाउँछ यसको मत परिणामले प्रचण्डजीको अब कता जाने कथम प्रचण्डले सोचे जस्तो नतिजा आएन भने शेरबहादुर र प्रचण्ड सँगै हुने सम्भावना देखाउँछ। होइन, मैले सँगै होइन कि प्रचण्डलाई काङ्ग्रेसको अध्यक्ष हुने सम्भावना देखिरहेको छु मैले। अब हिजो एमालेमा 2-3 जना अध्यक्ष हुनुहुन्थ्यो नि, प्रचण्डजी को हुनुहुन्थ्यो नि, त्यस्तै भोलि काङ्ग्रेसमा शेरबहादुरजी सेकेन्ड अध्यक्ष भएर बस्ने पनि स्थिति आउन सक्छ। किन अहिले उहाँहरूको लगाव देख्दा लगन गाँठो कसेर हिँड्नु भएको छ नि त उहाँहरूले अहिले। भनेपछि काङ्ग्रेस कहाँ पुग्छ? अब पुग्न के बाँकी छ र? अब यस्तै गरेर उहाँहरूलाई मन्त्री पाए भइहाल्यो। जनताले अब त्यति हुँदा पनि ताली बजाउँछन्, मासु भात खान्छन्, भोट हाल्छन् भने अब हाम्रो के लाग्छ भन्नु त? कुनै दिन त तपाईँ पनि त्यही नेपाली काङ्ग्रेसको एकजना सिपाही हो, तपाईँलाई चित्त बुझेन, तपाईँ हिँड्नुभयो। त्यही भएर त म निक्लिया हो। म हिँड्या छैन। यहाँ पछाडि देख्न सक्नुहुन्छ, मेरो आदर्श मैले बिपीलाई फोटो तस्बिर पनि राखेको छु, मदन भण्डारीको राखेको छु, राजाको राखेको छु मैले। किन भन्दा हामी कस्तो लाइनको मान्छे छौँ एकीकृत शक्तिमा भने यो देशका सबै राम्रा मान्छेहरू एक हुनुपर्छ, राजालाई पनि स्थान दिनुपर्छ र राष्ट्रभित्र रहेका अलिकता विद्वान सज्जन नेताहरू जसले देश बनाम भन्ने छ उहाँहरू एक भएर अगाडि बढ्नुपर्छ भन्ने लाइनमै छौँ हामी। तपाईँ त्यस्तो लाइन बिपीको सिद्धान्त तपाईँ बोकिरहनु भएको छ नेपाली काङ्ग्रेस नभए तापनि तपाईँहरूले। मलाई भनिदिनुहोस् त, नेपाली काङ्ग्रेस भएपछि भोट हाल्नुपर्ने केमा? रुखमा। अनि रुख बेगर भोट हाल्ने नेपाली काङ्ग्रेस हुन्छ कि हुँदैन? होइन, त्यही त भने मैले, रुख बेगर भोट हाल्न लगाउने मान्छे त झन् काङ्ग्रेसै भएन नि। कुनै पार्टीको सभापति, नेपाली काङ्ग्रेसको सभापतिले आज देशभरि म हँसिया हातौडामा भोट हाल्दैन, रुखमा भोट हाल्छु, रुखबाट चुनाव लड्छु भन्नेहरूलाई कारबाही गर्नुभएको छ। हँसिया हातौडामा भोट हाल्छु भनेर काङ्ग्रेसमा राख्नु भएको छ। यो दुर्दशा यसले के सन्देश दिन्छ, के सङ्केत गर्छ भन्नुहोस् त? रुखमा भोट हाल्छु भन्ने जति काङ्ग्रेसबाट निक्लिनु पर्ने, हँसिया हातौडामा भोट हाल्छु भन्ने जति काङ्ग्रेसमा बस्नुपर्ने। यसले यस्तो छ, यसले यो अलि लामो अलि गहिरो तरिकाले सोच्दाखेरिमा के देखिन्छ भन्दा अब नेपाल राजनीति अस्थिरताको कारणले पार्टीहरू शेरबहादुर देउबाजीको कारणले काङ्ग्रेस बिग्रिनु, केपी ओलीको कारणले एमाले बिग्रिनु, माधव नेपालको कारणले बिग्रिनु या कुनै पनि माओवादी बिग्रिनु, यसले अन्त्यमा नेपालको लागि हित गर्दैन। कुनै पनि कन्डिसनमा उहाँहरू बिग्रिनु होला, पैसा कमाउनु होला, मन्त्री हुनु होला, प्रधानमन्त्री हुनु होला, त्यो इम्पोर्टेन्ट कुरा होइन, त्यो उहाँहरूको व्यक्तिगत चाहनाको इच्छाको कुरा हो। देशको लागि जति अस्थिरता आउँछ विदेशीहरूले यहाँ खेल्ने मौका पाउँछन्। नेपालको स्वाभिमानमाथि प्रश्न उठ्छ यसले। भोलि उनीहरूले खेल्न पाउँछन्, आज एउटालाई उचाल्छन्, भोलि अर्कोलाई ल तैँले यो भन्दा यो भनेर उनीहरूले खेल्न पाउँछन्। भोलि सत्तामा शक्तिमा पुग्नको लागि हिजो विभिन्न एमसिसी जस्ता विभिन्न महाकाली जस्ता सन्धिहरू सयौँ सन्धिहरू भइरहेछ। त्यस्तो सन्धि गराएर पनि यिनीहरू भोलि सरकारमा पुग्ने अवस्था आउन सक्छ। अब पार्टी सिद्धान्त, विधि, विधान, अनुशासन भनेर केही रहेन, किन पार्टी फरक फरक राख्नु पर्यो त? माओवादीको रुखमा नि के अरे हँसिया हातौडामा नि भोट हाल्न पाइया छ काङ्ग्रेस भएर, माओवादी भएर काङ्ग्रेसको रुखमा पनि भोट हाल्न पाइया छ भने यो दलविहीन व्यवस्था नै ठिक रहेछ। यिनीहरू किन बहुदलको वकालत गर्छन्, मल्टिपार्टी सिस्टमको वकालत किन गरे होला? यस्तो छ, एउटै पार्टी बनाइदिए मैले केही वर्ष अगाडि 10-15 वर्ष अगाडिसम्म यी नेताहरू बाहेक अरू जो लिडर हुनुहुन्थ्यो काङ्ग्रेसमा एमालेमा त्यति बेलासम्म के सिस्टम थियो भन्दा जुन जुन पार्टीबाट आए पनि सरकार बनाउने बेलामा मिलेर जान्थे। यहाँ त भोटै हाल्न लगाइयो। किन भन्दा अलिकता उहाँहरू प्रगतिशीलको मार्गमा, प्रगतिशील भन्नुहुन्छ उहाँहरू, अब प्रगतिशीलको मार्गमा गएर हो कि उहाँहरूले चाहिँ अब जहाँ भोट हाल्न नि मिल्ने, जो जता जान नि मिल्ने, अब भन्दा एउटा पार्टी भन्ने, तर बाहिर भित्री रूपमा उहाँहरू एउटै हो कि भन्ने देखा परेको छ अहिले। अब यो कुरामा तपाईँले भनेको कुरामा जस्तो रामचन्द्र पौडेलले त्यहाँ भाषण गरेर तपाईँले सुन्नुभएको छ, हाम्रो मुख्य प्रतिस्पर्धी एमाले हो, केपी ओली हो, केपी ओलीले संविधान व्यवस्था यो प्रणाली सबै ध्वस्त पार्न थालिसके,
प्रचण्डको मुहार हेर्नुहोस् त, उहाँसँग प्रतिस्पर्धा होइन, माधव नेपालसँग होइन, उहाँहरूसँगको सहयोगले काङ्ग्रेसले यो संविधान, यो धर्मनिरपेक्षता, यो गणतन्त्र, यो सङ्घीयता यो जोगाउनु छ केपी ओलीले खान लागे। त्यसकारण हामी यो विशिष्ट अवस्थामा यस्तो किसिमले हँसी आठौँडामा भोट हाल्नु पर्यो भनिरहेछन्। सुन्दा त हो कि जस्तो पनि लाग्छ नि, केपी ओलीले दुई पटक संसद भङ्ग गरेकै हुन्, होइन र? यस्तो छ यहाँ अब केपी ओली अहिले के एउटा उखान छ, मलाई उहाँलाई जस्तो उखान त आउँदैन, के माथिको ओबानो भन्छन् नि, एउटा पानी माथिको। उहाँ अब त्यो बन्नु जरुरत छैन। अब त्यो जनताले बुझिसकेका छन् उहाँले के गर्नुभयो। उहाँ पनि सत्ता चलाइसक्या हो पटक पटक। यहाँ सबै टेस्टेड छन्, एउटाले अर्कोलाई भन्नु नै केपी ओलीले यो विध्वंस गर्नलाई त्यसकारण मिलेर यो परिवर्तन जोगाउनु पर्यो। त्यसकारण अहिले विशेष परिस्थितिमा भोट कसले केमा हाल्ने भन्दा पनि गठबन्धनले जित्नुपर्छ भन्ने रामचन्द्र पौडेलको राय छ क्या। यस्तो छ उहाँको राय। अब नेताहरू उमेशजी अब जाँदाखेरिमा जनतासँग जाँदा कुनै एजेन्डा छैन। भर्खर उहाँहरूले एमसिसी जस्तो जनताहरू विपक्षमा उभिँदै पास गराउनु भयो। अब एउटा नयाँ एजेन्डा नलिइकन जाँदा या नयाँ सपोर्ट नलिइकन जाँदा हारिन्छ कि भन्ने डर पनि हुनसक्छ। अब त्यो अरू विशेष डर जस्तो मलाई यहाँ कसैको लाग्दैन। नेपालको आन्तरिक मामलामा नेपालकै नेताहरू भित्रैबाट डर छ, यहाँ विदेशीबाट खासै देख्दिनँ मैले। त्यो के कस्तो डर हो त्यो? होइन, उहाँहरूबाटै डर किन भन्दा उहाँहरूलाई सत्ता चाहिराख्ने, आफ्नो क्षेत्रमा चुनाव हार्ने, हारेपछि एमालेसँग मिल्न पऱ्यो, माओवादीसँग मिल्न पऱ्यो, राप्रपासँग मिल्न पऱ्यो, जोसँग मिल्न पऱ्यो। भोलि हामीलाई एकीकृत शक्तिलाई पनि सहयोग गर भन्न आउन सक्छन्, होइन? त्यो उहाँहरूलाई जसरी नै सत्तामा पुग्न छ नि त। त्यसले गर्दा हामी के चाहन्छौँ, यो गठबन्धन सत्तामा पुग्नका लागि मात्रै हो, त्यति मात्रै हो। यहाँ विकास गर्नलाई यो संविधान व्यवस्था यो परिवर्तन जोगाउनलाई होइन। होइन, अझै एउटा अचम्मको कुरा मैले आजै न्युजमा हेरेँ। हाम्रो प्रकाश मानजीको मिसेसले अहिले मेयरमा उठ्नु भएको छ। उहाँले नेपाललाई स्विजरल्यान्ड बनाउने अरे। हेर्नुहोस्, उहाँको श्रीमान आज 55 वर्षसम्म पार्टीको नेता भएर बस्दा उहाँले के हेर्नुभएको थियो, उहाँले पनि बनाउन सक्नुहुन्थ्यो होला नि। यस्ता हावादारी एजेन्डाहरू, जनतालाई बेकुफ बनाउने कामहरू स्विजरल्यान्ड होइन, नेपाल रहन दिए पुग्छ। यहाँ नेपाललाई यहाँका भएका गुठीका संरचनाहरू ध्वस्त पारेर नेपाललाई यहाँ भएका आफ्ना जातिका संस्कृतिहरूलाई मासेर अनि नेपाल स्विजरल्यान्ड बन्छ। त्यसलाई सपोर्ट गर्नुपर्छ। अब चितवनको त्यो सभामा गएर रेणु दाहालले गरेको विकासका कारण, एउटा महिलाको कारण हामीले रेणु दाहाललाई जिताउनुपर्छ भनेर शेरबहादुर देउबा र रामचन्द्र पौडेलले हँसियामा हतौडामा भोट हाल्न निर्देशन दिँदा एउटा महिलालाई इन्करेज गराउन त भन्न लाग्दैन तपाईँहरूलाई? विकास त गरे रहेछ नि। रेणु दाहालको विकास प्रेमी भन्ने हामी पनि सुनेका थियौँ, उहाँले राम्रो गर्नुभएको छ अरे, त्यो पनि सुने हामीले। प्रधानमन्त्री वरिष्ठ नेताले तारिफ गरे होइन, उहाँहरूले प्रधानमन्त्रीको छोडौँ, स्थानीय जनताले तारिफ गर्नुपर्छ। प्रधानमन्त्री गएर यहाँबाट गएर अब एक दिन झन्डा हल्लाएर गएर तारिफ गरेर अर्थ रहँदैन। स्थानीय त्यहाँका भोटरले तारिफ गर्नुपर्छ। उहाँले राम्रो गर्नुभयो होला, तर उहाँले जुन हिसाबले पटक पटक कहिले मतपत्र च्यातेर कहिले के गरेर उहाँलाई नै मेयर चाहिने भन्ने हुँदैन। अरू पनि त्यहाँ राजनीति गरेर, होइन, उहाँ प्रचण्डको छोरी हो नि त। प्रचण्डको त्यही त भन्दैछु, प्रचण्डको छोरीले हरेकचोटि चितवनमै मेयर चाहिने, उहाँको क्षेत्र त्यही, बाउको पनि त्यही, छोरीको पनि त्यही, ज्वाइँको पनि त्यही भयो भने त्यहाँका जनताहरू के त्यत्तिकै बस्ने? सधैँ राजनीतिको अब सन्यास लिएर बस्ने? राजनीतिबाट सबैले सन्यास दिने, सबैले राजीनामा दिनु पऱ्यो नि। तर प्रचण्डको परिवारको त्यो 10 वर्षे गृहयुद्ध भनौँ अथवा जनयुद्ध भनौँ अथवा धनयुद्ध भनौँ, त्यसमा योगदान त छ। छोराछोरी बन्दुक बोकेर गएका कत्रो योगदान त गरे हो प्रचण्डले। योगदानको कदर गरेर मतपत्र च्यातेर खाँदा पनि अब उहाँले जिते पनि नजिते पनि अब नेपाल सरकारबाट वैध हुनुभयो, उहाँले काम पनि गर्नुभयो होला। त्यति हुँदा पनि जनताले समर्थन गरे, 5 वर्ष उहाँलाई राम्रोसँग चलाउनु। अब बाँकी काम, अधुरा काम पुरा गर्नु छ नि त, उहाँले आफूले अगाडि बढाएको। अधुरा त अब यो 5 वर्ष गरेपछि फेरि पनि उहाँका अर्को 15 वर्षमा पनि अधुरो रहन्छ नि। सधैँ अधुरा जति एउटैलाई दिने, प्रधानमन्त्रीका अधुरा प्रचण्डलाई नै बुझाइराख्ने, शेरबहादुरलाई नै अधुरा अब 5औँ पटक हुनुभयो कि 6 पटक हुनुभयो? 5औँ पटक हुनुभयो। अब 6औँ पटक अधुरो रह्यो नि। ज्योतिषीले भनेछ 7, उहाँलाई नै अधुरो जति प्रधानमन्त्री बनाइदिइराख्ने हो जनताले, कि जनताको पनि केही काम गर्ने? अधुराका कुरा होइन, यहाँ जनताको विकासका योजनाहरू, जनताको छोरा, जनताका भावना बुझेका मान्छेहरू पनि छन्। अरू रेणु दाहाल भन्दा पनि योग्य मान्छे हुँदाहुँदै उहाँले किन नपाउने? उहाँको पनि हार्न पाउनुहुन्छ उहाँ। जित्न हारेपछि त दुर्घटना हुने हो नि त देश। होइन, जगन्नाथजीले हार्नु होला, जित्नु होला, तर प्रेसर त गर्नु भएन नि त। रेणु दाहालले हारेपछि त देश दुर्घटनामा जाने त प्रचण्डले चेतावनी दिइसक्यो नि त। सामान्य छैन नि अवस्था।
कसले चेताउने भरतपुरवासीले शेरबहादुर र रामचन्द्र होइन होइन देश दुर्घटनामा जाने होइन प्रचण्डजीको राजनीति दुर्घटनामा जाँदैछ रेणु दाहालले हारेपछि उहाँ भोलि त्यहीँबाट एमपीमा लड्ने हो उहाँको भोलि कहाँ हो प्लेटफर्म अर्को ठाउँ कहाँ खोज्दै हिँड्नुपर्ने अवस्था छ त्यसले गर्दा देश होइन कि उहाँको प्रचण्डजीको राजनीतिक भविष्य दुर्घटनामा जाने हो अब रामचन्द्र पौडेल र शेरबहादुर देउबा 50औं वर्ष प्रजातन्त्रको लागि डेमोक्रेसीको लागि आन्दोलन गरेका अब हँसिया हतौडामा भोट हालिदिनुहोस् है भनेर नेपाली काङ्ग्रेसका नेता कार्यकर्तालाई त्यो भन्ने त्यो कसरी आउन सक्यो होला के लाग्छ तपाईँ त कुनै बेला नेतै माने उहाँहरूले होइन मैले नेता उहाँहरूलाई मानिनँ कहिल्यै मानिनँ मैले म आजसम्म म हिजो काङ्ग्रेस थिएँ जन्मजात काङ्ग्रेस हो हाम्रो परिवारैदेखि तर म कुनै दिन उहाँहरूको घरमा गइनँ चाकडी गर्न गइनँ गएँ होला पार्टीको कामले एक दुई पटक शेरबहादुरजीको घरमा एकपटक गएँ रामचन्द्रजीको एक दुई पटक गएँ होला तर हामी कहिल्यै केही माग्नलाई गएनौँ विकास माग्नलाई जान्थ्यौँ होला आफ्नो व्यक्तिगत रूपमा मलाई यो चाहियो भनेर हामी कहिल्यै माग्न गएनौँ तर उहाँहरूको त्याग यति वर्ष जेल बसेर आयौँ यो गऱ्यौँ त्यो गऱ्यौँ भनेको अहिले त छताछुल्ल भयो नि यो त करोडपति बन्न र आफ्ना सपना पुरा गर्न र आफ्ना मालिकहरूका एजेन्डाहरू पारित गराउन मात्रै प्रचण्डसँग के त्यस्तो डर छ यी दुईटालाई जे भन्यो त्यही मान्नुपर्ने हँसिया हतौडामा भोट माग्दिउँ भन्छन् मागिदिन्छन् रेणुले टिकट दिउँ भन्छन् दिन्छन् प्रचण्डले जे भने उठ भने उठ बस भन्यो बस भन्ने अवस्थामा शेरबहादुर र रामचन्द्र किन पुग्यो त्यो यस्तो छ र अब लास्ट आवरमा केपीजी एमसिसीबाट बाहिरिने अवस्थामा प्रचण्डले शेरबहादुरलाई साथ दिएकै हो होइन आन्दोलनमा पनि प्रचण्डकै होइन काङ्ग्रेसका कार्यकर्तालाई शेरबहादुरले गठबन्धनलाई प्रचण्डले धोका नदेऊ है तिमीहरूले धोका दिने छुट छैन धोका दिएर हाम्रो पार्टी चाहिँ धोकेबाज भनेर चिनिनु हुँदैन धोका नदेऊ भनिरहेछन् भनेका छन् त्यो ठिक होइन र हिजो गरेको कम्प्रोमाइज अनुसार मान्नु परेन शेरबहादुरले होइन शेरबहादुरले जे गरे उनले ठिक गरे तर काङ्ग्रेसको लागि ठिक भएन शेरबहादुरको लागि ठिक भयो मैले भने नि है अनि गठबन्धन नगरे त काङ्ग्रेस कोल्याप्स हुन्छ सकिन्छ भन्छ नि त शेरबहादुर गठबन्धन गरे सकिन्छ कि नगरे सकिन्छ यस्तो हुन्छ उहाँले अब हेर्ने दृष्टिकोण एउटै व्यक्तिलाई पनि अलग अलग नेचरले हेर्न सकिन्छ कोही मान्छेलाई तपाईँले बाटोमा देख्नुभयो चोर जस्तो लाग्यो भने चोरै नजरले हेर्नुहुन्छ सज्जन जस्तो लाग्यो भने सज्जनकै नजरले देखिन्छ अब उहाँलाई लाग्यो होला सकिन्छ भन्ने अब वास्तवमा उहाँले सकिने काम अब गर्नुभयो अहिले यसपटक गर्नुभयो रामचन्द्रजी र प्रचण्ड अनि शेरबहादुर देउबा चितवनमा गएर प्रचण्डले त गुहार मागेका छन् त्यतातिर नजाउँ शेरबहादुर देउबा र रामचन्द्र पौडेलले अब चाहिँ काङ्ग्रेस सकिने बाटोमा लैजानु भयो भनेपछि गठबन्धन भन्छन् नि काङ्ग्रेसभित्र आन्तरिक गठबन्धन चाहिँ नगर्ने तनहुँमा गोविन्दराज जोशीलाई त्यो अवस्थामा पुर्याउने रामचन्द्र पौडेलले डडेलधुरामा कणमल्ललाई त्यो अवस्थामा पुर्याउने शेरबहादुरले करुवाबाट चुनाव लड्न बाध्य पारेका छन् तनहुँमा गोविन्दराजका छोरालाई कैँचीबाट चुनाव लड्न बाध्य पारेका छन् अनि उनीहरू चाहिँ रुखमा पनि भोट नहालेर हँसिया हतौडा खोज्दै हिँड्छन् गठबन्धन गर्नुपर्ने काङ्ग्रेसभित्र थियो कि प्रचण्डसँग थियो काङ्ग्रेसभित्र चाहिँ झगडा कुस्ती खेलिरहने अनि प्रचण्डसँगको गठबन्धनले के हुन्छ यस्तो छ अब काङ्ग्रेसभित्रै देख्नु यहाँले हेर्न सक्नुहुन्छ अब शेखर कोइरालाहरूको एउटा लाइन अहिले पनि चितवन जानु भएको छैन उहाँहरू अहिले गगन शेखरहरू गएनन् किन उहाँहरू अहिले अलि यो काङ्ग्रेसको लागि म काङ्ग्रेस भएर बोल्दै छैन म त मेरो पार्टी नै अलग हो काङ्ग्रेसको मध्ये पनि उहाँहरू एउटा राम्रो लाइनमा जानुभयो अब यो रामचन्द्र शेखरहरूको के अरे हाम्रो शेरबहादुर देउबाको लाइन चाहिँ काङ्ग्रेस सक्ने लाइनमा गइरहेछ अब दुई भागमा विभाजन हुने अवस्थामा आयो काङ्ग्रेस तपाईँलाई यो यस्तो देख्दा चाहिँ अलिअलि मन कटक्कै खाँदैन हिजोको होइन मलाई खाँदैन यो हिजो बिपीले भन्नुभएको छ त अब सुकिला मुकिलाहरू अब जो ठेकापट्टा गर्ने पैसा सैसा भएका अलिकता त्यस्तै मान्छेहरूको हालिमुहाली हुन्छ काङ्ग्रेसमा केही समयमा भनेर भनेको अब त्यो दिन हिजै आइसकेको थियो अब अझै चरम अवस्थामा पुगिरहेको जोगिने काङ्ग्रेस अब बाँच्ने काङ्ग्रेसको भविष्य देख्नुहुन्छ तपाईँ भविष्य त सकिएला भन्न सकिँदैन ठुलो पार्टी हो तर एउटा टिमले भोलि काङ्ग्रेस बचाएर राख्ला भन्ने लाग्छ मलाई एउटा टिमले पुनर्गठन हुने होइन विभाजन भएर पनि या पुनर्गठन भएर पनि एउटा टिम चाहिँ सही रूपमा नेतृत्व गर्ने बन्ला जस्तो लाग्छ मलाई त्यो सम्भावना छ अब यो त काङ्ग्रेसभित्रको गठबन्धनको कुरा भयो हजुर अब आउने भावी राजनीतिक सिनारियो चाहिँ कस्तो देख्नुहुन्छ जस्तो गठबन्धन एकतिर छ केपी ओली अर्कोतिर लिङ्गदेनसँगै गठबन्धन गरेका छन् कति ठाउँमा कतिपय कोसँग गरेका छन् यो चुनावी खेलमा मैदानमा एकदमै रोचक भिडन्त भइरहेछ त्यहाँबाट आउने नतिजा चाहिँ कस्तो आउला भन्ने देख्नुहुन्छ यस्तो छ अब त उमेशजी स्पष्ट तपाईँको पनि आँखाले देखिसक्यो होला अब आउने चुनाव मेरो आँखाले त अहिले भिजुअलै देखिरहेछ मेरो के देख्यो अब के हुन्छ भन्ने यिनीहरू यहाँ सबै जित्नलाई गएकाहरू छन् जोसँग पनि यहाँ विचारको कुरा छैन सिद्धान्तको कुरा छैन यहाँ
जहाँ जसको सपोर्ट लिएर जित्ने हो आउने हो फेरि त्यही हो क्रम। त्योभन्दा अरू एक्स्ट्रा केही हुँदैन। यही पार्टी रह्यो भने अरू फरक केही पनि पाउँदैन। काङ्ग्रेस एमाले माओवादी समाजवादी राप्रपा कुन पार्टीको पल्ला भारी हुने देख्नुहुन्छ? अब यहाँ पार्टी छोडिदिन्न सबैलाई भोट हाल्ने भएपछि यिनीहरू लास्टमा मिलेर सबै सरकारमा जाने भएपछि अब पार्टीको राजनीति यो त देखाउने बाहुल्यता त हुन्छ नि एउटा हिसाबले। कुन चाहिँ पार्टीको त्यो सम्भावना देख्नुहुन्छ? उही खाना खाने बेलामा हामी तरकारी छुट्टै, अचार छुट्टै, मासु छुट्टै, दाल छुट्टै गरेर मुसेर सँगै खान्छन् नि। यी सेम तरिका गर्दैछन् अहिले। पार्टी देखाउँदाखेरिमा विभिन्न भेराइटीका पार्टीहरू छन्, तर खाने बेलामा मुसेर एक्लै संयुक्त रूपमा खान्छन्, संयुक्त रूपमा भ्रष्टाचार गर्छन्। यिनीहरूले मिलेर सबैलाई आलो पालो गरेर खान्छन् भनेपछि अब यहाँ बुझ्न के बाँकी छ? अब यिनीहरूबाट चुनावबाट जुन किसिमको नयाँ जनप्रतिनिधि आउँछन्, हजुर, अहिले जे समस्याका चाङ छन्, समस्याका धेरै कुरा गर्छौँ हामी, त्यो समस्या छुमन्त्र हुन्छ। त्यो समस्याबाट नेपाली जनताले समाधान पाउँछन्, विकास पाउँछन्, रोजगार पाउँछन्, समृद्ध पाउँछन्, सुखी नेपाली, समृद्ध नेपाल बन्छ। यो चुनावपछि आउने प्रतिनिधि यस्तो छ जनप्रतिनिधि यस्तो छ जनप्रतिनिधिहरू। यहाँले अब पहिला तपाईँले भनेको इन्टरभ्यूमा मैले सुनि पनि रहेको थिएँ। हरेक ठाउँमा, हरेक नगरपालिका, हरेक गाउँपालिकाहरूमा करोडौँ करोड रुपियाँ बेरोजी छ। त्यो बेरोजी भनेको बेहिसाबले खर्च गरे, बिना बिल, बिना अडिटेड, यस्ता रकमहरू, पैसा अर्ब रुपियाँ यसरी हिनाबिना भइरहेको छ। त्यति हुँदा पनि जनता अझै लम्पट भएर लाग्छन् भने अब हामी 2-4जना साथी हामीले अलिक परिवर्तन गरौँ भनेर लागेछौँ। अब हामीमाथि नै उनीहरूले प्रहार गर्छन् र जनता नै अब त्यही चाहन्छन् भने हामी त बाटो देखाउने मात्रै हो। यस्तो भएको छ है भनेर हाम्रो एकीकृत शक्तिले, हाम्रो चुनाव चिन्ह पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्रिशूल छ। हाम्रो पृथ्वीनारायण शाहले राष्ट्र एकीकरण गरेको हामीले लोगोको रूपमा राखेका छौँ। किन भन्दा हामी देशमा विभिन्न जात जाति, भाषा भाषी, संस्कृतिका मान्छेहरू फुट्नु भएन, एक हुनु पर्यो। नेपाल जनता फुट्यो भने नेपाल बच्दैन, नेपाल दुर्घटनामा जान्छ भन्ने हिसाबले नै हामीले यो सुरुवात गरे खास भन्दा। अब नि त्यो मैले तपाईँलाई जोड्न खोजेको कुरो कहाँ थियो भने, जस्तो चुनाव भइसकेपछि यिनीहरू सबै लुट्नै आउने हुन् भनेर तपाईँ भन्नुभयो। जनताको समस्या केही पनि समाधान हुँदैन, तपाईँलाई त्यो विश्वास छैन। तर काठमाडौँ महानगरपालिकाको चुनाव चाहिँ जसरी भरतपुरको चर्चा छ, काठमाडौँ महानगरको पनि त्यत्तिकै चर्चामा छ। काठमाडौँ महानगरको चुनाव जित्नु भनेको प्रतिष्ठाको कुरो पनि छ। काठमाडौँ महानगर लगभग भन्ने हो भने देशै चलाउने त्यो ल्याकत क्षमता पनि राख्छ काठमाडौँ महानगरले। यहाँ चर्चा परिचर्चामा देखेका उम्मेदवारहरूमा तपाईँको पार्टीको समर्थन अथवा तपाईँले सम्भावना देखेको उम्मेदवार को हो? केशव स्थापित, सिर्जना सिंह, बालेन शाह या अरू जो उठ्नु भएको छ? होइन, हामीले यस्तो छ, हामीले बालेन शाह पनि आफैमा नराम्रा छैनन्। अनि समर्थन चाहिँ तपाईँहरू जसरी तपाईँहरूले जिताउनु छैनौँ होइन। हामी समर्थनको लागि हामीले चाहिँ अब यो चुनाव चिन्ह झ्याल लिएर आउनु भएको छ, सायमीजीहरूको ग्रुप छ, उहाँहरूलाई छ हाम्रो। बालेनप्रति छैन? होइन, उहाँप्रति पनि, उहाँप्रति हाम्रो सबैले त हुने कुरो भएन नि। होइन, उहाँको विरोधमै होइन, हामी त वास्तवमा स्वतन्त्र उम्मेदवारको सपोर्टर हो। तर उहाँहरूको किन लाग्यो भन्दा हामीले जसलाई लिगिरहेछौँ, हामीले समर्थन गरेका छौँ, उहाँहरूले हिजोका गुठीहरूलाई नेपाल काठमाडौँका स्थानीय लेभलमा गुठी परम्परालाई तोड्ने काम भयो। उहाँहरूले जोड्नलाई धेरै मेहनत गर्नुभएको छ। यहाँको संस्कृतिहरू मेटाउने, बाटो बढाउने, मन्दिरलाई भत्काएर बाटो बढाउन जरुरत छैन भनेर उहाँहरूले धेरैचोटि आवाज उठाउनु भएको छ। बाटोलाई, रिङ रोडलाई अलिक व्यवस्थित गर्ने, तर भित्र जे छ नेचुरल रूपमा त्यसलाई हामीले त्यसलाई बचाउनुपर्छ भनेर वकालत गर्ने टिम हुनुहुन्छ उहाँहरू। बालेनजीको भन्दा उहाँहरूको हामीलाई विचार राम्रो लागेर हामी त्यतातिर अहिले समर्थन गरे हामीले। तर चर्चा परिचर्चामा त केशव स्थापित हुनुहुन्छ, सिर्जना सिंह हुनुहुन्छ, उहाँहरू ठुलो पार्टीका उम्मेदवार पनि पर्नुभयो। उहाँहरूप्रति तपाईँको धारणा के हो? यस्तो छ, उहाँहरूले हिजो पनि चुनाव लडेर टेस्टेड मान्छे हो, उहाँहरू केही गर्नुभयो होला। अब तर सिर्जना सिंह त टेस्टेड होइन। सिर्जना सिंह एउटा महिला भएको नाताले गणेशमानको बुहारी भन्दै होइन, उहाँलाई यतातिर नजोडौँ, नारी हो उहाँ, नारीको सम्मान गर्नुपर्छ हामीले। उहाँ प्रकाशमानको श्रीमती हुँदैमा श्रीमानको दोष जति श्रीमतीलाई लाउनु पनि मिल्दैन हामीले। श्रीमानले केही गल्ती गरे भने त्यसको भागीदार उहाँ बन्नु मिल्दैन, किन उहाँले गर्नुपर्छ। उहाँ एउटा राजनीतिक परिवारको, तर राज्य सञ्चालनको लागि उहाँ अहिले मलाई लाग्छ मेयरमा पहिलोपटक लड्दै हुनुहुन्छ उहाँ होइन।
राज्यको कुनै पद लिनुभएको छैन उहाँले, अब पार्टीगत रूपमा लिनुभयो होला। तर पनि उहाँभन्दा पनि युवाहरू जोस जाँगर भएका योग्य मान्छेहरू आउँछन् भने एउटै परिवारमै गणेशमानदेखि प्रकाशमान, त्यहाँबाट उहाँकै श्रीमती, भोलि उहाँकै छोरा दिनु भनेको त हिजो राजालाई राजापछि अर्को छोरा भने जत्तिकै भयो नि त। तर छैनन् अरू जनता होइन। ल ठिक छ, उहाँलाई त त्यो भयो। ल केशव स्थापित हिजो 54मा पनि हुनुपर्ने, राजाको पालामा पनि हुनुपर्ने, फेरि अहिले पनि हुनुपर्ने, किन त फेरि केशव स्थापित? यस्तो हुन्छ, हुनुपर्ने त अब शेरबहादुरजी 7 पटक प्रधानमन्त्री हुनुपर्दाखेरिमा उहाँ पनि 4 पटक हुनु मिल्छ, त्यसमा विरोध नगरौँ। तर उहाँले जित्नुहुन्न, उहाँले जित्नुहुन्न। कसरी उहाँले एउटा बाटो बढाइदिएर मात्रै मैले यो गरेँ भनेर त्यो पर्याप्त होइन। काठमाडौँमा बाटोले मात्रै पुग्दैन। तर आज केशव स्थापितको पक्षमा लहर छ। एमालेका केपी ओलीले उहाँलाई नै छान्नुभयो, किन होला त? होइन, छान्नुभयो, उहाँसँग त्यत्तिकै पनि नभेटाएपछि छान्नुपर्ने बाध्यता होला। तर चर्चा परिचर्चा त केशव स्थापितको छ नि आज। होइन, चर्चा छ। चर्चा त अब उहाँहरू अब सबै चिन्नु भएको छ, विभिन्न मिडियाहरूमा प्रचार गर्नुभएको छ। चर्चा अब यी पुराना मान्छेहरूलेबाट जनताले काम गर्दैनन्, यिनीहरू टेस्टेड मान्छे केही गर्दैनन् भनेर अहिले टोलटोलमा केशव स्थापित र सृजना सिंह दुवैजनाले जित्नुहुन्न। उहाँलाई मिटुको एउटा आरोप पनि लागेको छ। महिलाहरूमाथि उहाँले गर्ने व्यवहार, बोल्ने शैली, त्यो थुतुनो सुतुनो के भन्नुभयो, नाइस, तिम्रो अनुहार नाइस, यस्ता कुराहरू कन्ट्रोभर्सी। बालेनलाई ठग भनिदिनु भयो। यस्ता कन्ट्रोभर्सी कुराहरू बोले उहाँलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ? यस्तो हुन्छ, उहाँको चरित्र नै त्यस्तै लाग्यो मलाई। बोली मैले धेरैवटा हेरिरहेको छु। उहाँ अलि मेरो स्वभावै यस्तो हो भनेर उहाँले बोलिदिनुहुन्छ, फ्याट्ट बोलिदिनुहुन्छ। त्यसले घात गरे पनि फाइदा गरे पनि केशव स्थापितलाई नै हो। तपाईँ के त्यतातिर जान फाइदा हुने देख्नुहुन्छ कि घाटा हुने? होइन, फाइदा गलत जे मन लाग्यो त्यही बोल्नेलाई फाइदा हुन्छ, कहिले पनि हुँदैन। त्यसो भए केशव र सृजनाले जित्दैनन् भनिरहँदा बालेनको चर्चा बहुत छ। उहाँले त 80,735 मत कि स्वतन्त्रबाट जित्नुपर्छ, हामीले देशभरिलाई हाम्रो पार्टी बालेनले त हिसाबै गरेर भन्नुभएको छ। होइन, उहाँले के हिसाब गर्नुभयो त्यतातिर पनि म जान चाहन्न। देशभरि एकपटक इतिहास रचौँ। देशभरिमा जति पनि राम्रा खालका आफ्नै टोलमा, आफ्नै नगरमा स्वतन्त्र लडेका व्यक्तिहरू छन्, एकचोटि उहाँहरूलाई जिताएर तिमीहरूले न्यु खोज्यौ भने, भोलि गलत गर्यौ भने हेर है, हामीले यो पनि गर्न सक्छौँ भनेर यिनीहरूलाई सिकाउनु पर्ने बेला, सबक दिनुपर्ने बेला चाहिँ बेला छ। हस् हस्, धन्यवाद। समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो। यसको लागि तपाईँलाई धन्यवाद।